यस्तै हो ल यु क्यान सी हाम्रो पुष्कर सेट यता यहाँलाई चाहिँ मैले छाता ओढाइरहेको छु है यहाँको चाहिँ अब किनकि हाम्रो बिरयानी स्पोन्सरवाला यहाँ हो त्यही भएर हल्का यहाँलाई यसो हेल्प गर्नु पर्यो ल गाइज वेलकम ब्याक टु माई च्यानल आई होप कि तपाईँहरू सबजना सन्चै छु म पनि एकदम सन्चै छु सो लगाइछ आज चाहिँ म माथि छतमा आएको होइन सो पुरै पानी परिरहेको यहाँ चाहिँ यु क्यान सी गाइज पुरै परसम्म पुरै पानी परिरहेको छ है आज चाहिँ ट्याक्क छुट्टी त थियो गाइज अनि सो पानी परिरहेको अहिले चाहिँ हामी खाना लिनु पनि जानुपर्छ होइन सो पानी आइरह त्यसैले चाहिँ हामी गएको छैन सो हामी दुईजनाकै छुट्टी छ होइन अनि म चाहिँ अहिले जस्ट माथि आएको यहाँ माथि आएको चाहिँ कस्तो छ भनेर रुमदेखि त खासै देखिन्न यताउता पानी आएको सो माथि छतमा एकदम पानी आइरहेको छ यहाँ चाहिँ माथि बन्दैछ होइन बिल्डिङ चाहिँ त्यही भएर यस्तो पानी आइरहेको म एकछिन माथि आएको अब चाहिँ म जान्छु गाइस किनकि पानी आइरहेको म पुरै भिजिसकेँ होइन तर ल भ्यू चाहिँ यस्तो छ अहिले चाहिँ यतातिर पुरै पानी आयो ल मजा फटाफट गएँ तल फेरि A few moments later. ल त साथी अहिले चाहिँ हामी चाहिँ खाना ल्याउनु चाहिँ जाँदैछौँ सो बाटोमा यस्तो अवस्था एकछिन पानी हो हाम्रो सेप यता भइन्छ हेलो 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 ल हामी चाहिँ परसम्म जाँदैछौँ होइन ल्याउने अब के हुन्छ गएर चाहिँ हेरौँ है त अहिले चाहिँ छाता ओढी हामी चाहिँ जाँदैछौँ पानी चाहिँ हल्का हल्का आइरहेकै छ ल सेपसाप आज चाहिँ के हुन्छ हाम्रो प्लान यसो भनौँ न आज हाम्रो ट्याक्क लगाएर बिरयानी खाने हो यो पानीमा कतै गई हुन्न कतै जाने हुन्न होइन हुन्न सब पानी आइरह मान्छेहरू सौदातिर त खेलिरहन् बच्चाहरू अनि हामी चाहिँ जाँदैछौँ कहाँ जाने रे हामी बिरयानी यहाँदेखि चाहिँ अलिक टाढै छ होइन सब पानी चाहिँ आइरह है गाइस यतातिर सब फुलहरू छ आज चाहिँ छुट्टी पऱ्यो होइन दुइटैको हाम्रो चाहिँ छुट्टी छ हामीले चाहिँ छुट्टी मिलाएरै ल्यायौँ अनि आज चाहिँ प्लान त थियो घुम्न जाने होइन अनि हिजैदेखि यो पानी आएको चाहिँ त्यही भएर चाहिँ गाइस हाम्रो प्लान चाहिँ त्यस्तै भयो आज चाहिँ जस हामी चाहिँ अब परसम्म चाहिँ जान्छ है त यहाँ पनि केही पाउँछ र हामी चाहिँ उतै परै जानुपर्छ है त ल गाइस हामी चाहिँ अहिले चाहिँ अलिक नजिक चाहिँ आइसक्यौँ है तर पानी चाहिँ गाइस त्यस्तो छ नि पानी हामी जानुभयो भने चाहिँ उतै परतिर अझै अनि जाँदैछौँ बाटोमा चाहिँ पानी यस्तै हो ल यु क्यान सी हाम्रो पुष्कर सेट यता यहाँलाई चाहिँ मैले छाता ओढाइरहेको छु है यहाँको चाहिँ अब किनकि हाम्रो बिरयानी स्पोन्सरवाला यहाँ हो त्यही भएर हल्का यहाँलाई यसो हेल्प गर्नु पऱ्यो ल अब पारि जानुपर्छ पारि जाँदाखेरि पानी छ है यहाँ हामी चाहिँ पारि जाँदैछ ल चाहिँ हामी चाहिँ बिरयानीवालामा चाहिँ आइसकेको छ होइन हाम्रो पुष्कर सेट चाहिँ त्यहाँ अघि गइएछ भन्नको लागि अनि म चाहिँ यतातिर बस्दैछु है त पुष्कर सेट चाहिँ उहाँ भइन्छ तातो एकदम गरम बिरयानी ल्याउनु गइएछ उहाँ चाहिँ म चाहिँ यहीँ छु अब चाहिँ हामी चाहिँ यहाँदेखि चाहिँ जान्छौँ है त रुमतिर जान्छौँ अनि त्यसपछि फेरि आज घुम्न जाने त त्यस्तै हो कि होइन पानी आइरह अनि फेरि साँझतिर फेरि अब हाम्रो चाहिँ उहाँ ग्यासहरू राखेको छैन अनि सो त्यसैले चाहिँ हाम्रो खाना बनाउनु त्यस्तै हो अनि साँझ चाहिँ हामी फेरि आउँछौँ है त यतातिर जाने हो जान्छौँ हाम्रो पुष्कर सेट त्यहाँ बस्दै हुनुहुन्छ है त पानी चाहिँ एकदम आइरह ठुलो त आएन सानो तर बिहानैदेखि परिरहेको बिहान माथि छतमा जाँदा पनि देख्नुभयो होला होइन त्यतिखेर पनि त्यस्तै परिरहेको थियो सो अहिले पनि त्यस्तै परिरहेको यहाँ चाहिँ हल्का पानी जाने चाहिँ ठाउँहरू हुन्न त्यही भएर चाहिँ एकदम धेरै पानी चाहिँ रोडमा चाहिँ आउँछ है त्यस्तै हो सो लगाइछ हामी चाहिँ अहिले चाहिँ जस्ट बिरयानी लिएर बनाइसक्छौँ पुष्कर सर बिरयानी देखाऊँ त ल त बिरयानी हाम्रो चाहिँ हाम्रो अरू आफूले भन्ने के छ यसो भनौँ न के भन्नु सर यार पानी आइरहेछ त्यही त हामी घरतिर म्यासेज यताउता घरतिर चाहिँ के हुनु त्यही हो भिडियो हेरिदिनु यसो घरतिर आएर हजुर त्यही हो अब केमसेपलाई यसो सपोर्ट गरिदिउँ अब सेपलाई भाइरल गराउनु छ जसरी अब पनि बास यति नै हो मेरो है त सुन्नु है त पुष्कर सरले के भन्नु एकदम सबैले चाहिँ हेरौँ है त जस हामी चाहिँ अब चाहिँ रुमतिर जाँदै हो टक्क पानी गयो जुगेन्सी ओ माई ग्यास ल हामी चाहिँ जाँदैछौँ हाम्रो पुष्कर सेपलाई म छाता उडाइदिँदै किनकि बिरयानी स्पोन्सर चाहिँ यहाँ छ हो भनेर नभनौँ त्यो चाहिँ मेरो पैसा लियो यहाँको चाहिँ साँझ आउँछ पालो है त ल हामी चाहिँ जाँदैन
गाइस गाडीमा लागि हो ल त गाइस हामी चाहिँ फर्किसक्यौँ है त ल अहिले यहाँ आइसक्यौँ पुष्कर सेपले चाहिँ छाता उडाएको उहाँलाई चाहिँ एकछिन मैले चाहिँ छाता उडाइदिएको अनि म चाहिँ यतिकै हिँड्दैछु है ल गाइस अघितिर के भन्छ अब चाहिँ हामी गइन्छ रुममा है त अहिले चाहिँ जस्ट हामी चाहिँ रुममा पनि आइसक्यो होइन अनि बाटोमा चाहिँ देख्नुभयो त्यस्तो पानी पुरै आज चाहिँ पानी परिरहेको अवस्था सो ल त्यही भएर अब छाता साता हामीले यता राखिन्छ अनि हामीले चाहिँ लिएको चाहिँ अब चाहिँ खानुपर्ने हुन्छ होइन हाम्रो पुष्कर सेप चाहिँ त्यहीँ हुनुहुन्छ अब चाहिँ उहाँले चाहिँ हाल्नुहुन्छ प्लेटमा त्यसपछि हामीले खाइन्छ है त ल पुष्कर सेप के हो पानी कस्तो छ पानी तयार बाहिर त ठुलै परेछ के गर्नु जेल्दै यस्तो खो ल अब यहाँको कुरा आफूले विश्वास गरिन्छ तपाईँहरूले ठुलै पऱ्यो अरे पानी अब पानी चाहिँ ठुलो त पऱ्यो होइन यहाँले गफै लाग्यो अलिअलि परेको तर लङ टाइम भइसक्यो बिहानैदेखि आइरहेको पानी चाहिँ अनि ल त पुष्कर सेप फटाफट हालिहालौँ अब चाहिँ हामी चाहिँ के छ हाम्रो चाहिँ होइन स्पेसल के ल्यायो त हाम्रो पुष्कर सेपले त्यसपछि हामी चाहिँ खाइहाल्छौँ है त यहाँ चाहिँ बोतलै बोतल यस्तै हो है यहाँ हाम्रो पुष्कर सेपको पारा ठुलो सेप मान्छे भएपछि अब यहाँलाई भन्नु पनि भएन होइन छाता चाहिँ यतै हुन्छ अनि ल त गाइस हाम्रो चाहिँ घुम्ने जाने भनेको प्लान चाहिँ त्यस्तै भयो आज किनकि योभन्दा पछिल्लो छुट्टीमा पनि हामीहरू कतै गएको थिएन अनि यहाँ र मेरो चाहिँ पहिल्यैदेखि चाहिँ थियो होइन हामी चाहिँ यहाँ जाउँला भनेर पानी चाहिँ आइरहेछ गाइस अब टाइम पनि 3 बज्न लागिसक्यो होइन आज चाहिँ यस्तै होला हुन जस्तो छ अनि जस्तो यस्तै भ्लग अब अहिले हामी चाहिँ के गर्छौँ होइन अब खाना खाइन्छ पहिला चाहिँ अनि एकछिन रेस्ट गरिन्छ फेरि साँझतिर चाहिँ हामी त्यही हो मार्केटतिर गइन्छ होइन हल्का अनि साँझको लागि चाहिँ खाना ल्याइन्छ त्यही हो आजको दिन चाहिँ यस्तै होला जस्तो छ अनि सो ल च्यानलमा चाहिँ नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला पुरानो हुन्छ एकचोटि बेल आइकनलाई चेक गर्नु होला होइन सो यति भन्दै ल पुष्कर सेपले चाहिँ हालिसक्नु भयो अब चाहिँ खाइन्छ है त गाइस ल A few moments later. सो गाइस ल अहिले चाहिँ फेरि हामी चाहिँ यहाँ माथि आइसक्छौँ है त किनकि अहिले चाहिँ पानी चाहिँ बसिसकेको छ होइन अनि अहिले चाहिँ पुरै पर चाहिँ पुरै कालो कालो देखिरहेको अहिले चाहिँ खासै केही देखियो होइन जस्ट पानी चाहिँ अहिले चाहिँ बसेको है त्यही भएर पुरै यस्तो देखिरहेको हेर्नु यताउता पछाडि चाहिँ बिल्डिङहरू छ होइन अरू त नभए सबै त्यस्तै हो लगाइस पारी अहिले चाहिँ एकदम पानी बिसेर चाहिँ हल्का उता माथि चाहिँ खस्कन ला अब त्यस त्यहाँ त पारी चाहिँ बच्चाहरू पुरै खेल्दैछन् होइन अनि हामी चाहिँ यता ल हाम्रो पुष्कर सेप यता भइन्छ उहाँ चाहिँ त्यहाँ भइन्छ जस्तो हामी चाहिँ माथि आउँदै है त अहिले चाहिँ पारी एकदम राम्रो देखिरहेछ है त किनकि अरू बेला चाहिँ यतिखेर पुरै गर्मी हुन्थ्यो होइन घाम लाएर अहिले चाहिँ घाम चाहिँ लगाएको होइन जस्तो हामी यहाँ माथि आउँदै है त अब कतै घुम्ने जाने होला नि प्लान त्यस्तै भयो अहिले चाहिँ होइन अनि अहिले चाहिँ गाइस 5 चाहिँ बसिसक्यो होइन अनि यतिखेर चाहिँ कहाँ जाने घुम्न त्यसो चाहिँ हाम्रो त्यत्तिकै यहाँ माथि चाहिँ भर्खर बिल्डिङ चाहिँ बन्न गइरहेको होइन अनि त्यही भएर चाहिँ पानीको कारणले हिजो आयो आज आयो 2 दिन पानी चाहिँ 2 दिन आयो त अनि अहिले चाहिँ ट्याक्क पानी चाहिँ बसेको छ है त गाइस अनि ल त उता पारी चाहिँ हामीले चाहिँ सब घर देखिन्छ होइन केही छैन सब घरै घर त पारी जता हेऱ्यो नि घरै घर पहिला चाहिँ यो बिल्डिङ अलि होचो थियो त्यहाँदेखि चाहिँ खासै पारिको देखिन्न थियो अहिले चाहिँ अर्को भएर चाहिँ गाइस पारी चाहिँ देखिरहेको है त पारीसँग यहाँ बच्चाहरूले चाहिँ चङ्गाहरू चाहिँ उडाइरहेको नै भर्खर हल्का हावा पनि लागिरहेको त्यस्तो बेसी होइन हल्का हावा लागिरहेको ल म चाहिँ हाम्रो पुष्कर सेपसँग चाहिँ के भन्छ ल सेप के हो केही भनौँ न आफूले छैन मेरो खासै भनाइ यार भनौँ न छैन हाम्रो आज छुट्टीमा यताउता जाने प्लान नि क्यान्सल भयो अनि के भएर क्यान्सल भयो यसो पानी परिहाल्यो होइन हामी सन्चै छौँ बिल्कुल हाम्रो पुष्कर सेप फेरि क्यामेरामा चाहिँ बोल्न अहिले लजाइन्छ यहाँ फेरि त्यही भएर अफ क्यामेरा चाहिँ यहाँ चाहिँ मान्छे किसिमे हो होइन तर अहिले चाहिँ बोल्नु चाहिँ हल्का यहाँ चाहिँ लजाइन्छ है गाइस ल फेरि पनि लगाएछ पारी हेरौँ यस्तो छ एकदम घरै घर होइन सब केही देखिन्न
हाम्रो उता त गाउँमा त पुरै पहाड हुन्छ वारिपारि हेऱ्यो यताउता पहाडै पहाड होइन यहाँ चाहिँ छैन त्यस्तो जहाँ हेऱ्यो घरै घर अनि यहाँ त हामी यहाँदेखि पारिकोलाई कोहीलाई चिनै छैनौँ होइन अन्त हामी अब बाहिर अरू ठाउँमा गएपछि त्यस्तो चिन्ने त कुरै हुन्न त्यही पनि हाम्रो गाउँमा भन्छ नि यहाँदेखि यताउता सब चिन्न जाने होइन त्यही पनि सबै मान्छेहरू कहाँदेखि आएको छन् होइन यस्तै छ पारि बनिनु त्यहाँ पनि नयाँ घर बन्न लगाइरहेको होइन सो मान्छेहरू त्यतातिर पनि छन् सो पारि ट्याक्क अहिले चाहिँ मान्छेहरू चाहिँ शीतल होइन पहिला चाहिँ गर्मी हुन्थ्यो कि ट्याक्क शीतल पनि आइरहेको छ त्यही भएर मान्छेहरू चाहिँ हाम्रो छतमा चाहिँ एकदम आइरहेछन् देख्न सकिन्छ है त गाइस ल त अहिले चाहिँ यहाँबाट देखिने चाहिँ यो गाइस अनि अहिले फेरि साँझ पख चाहिँ हामी चाहिँ साँझ त भइसक्यो त्यही पनि एकछिन पछि चाहिँ फेरि साँझको लागि चाहिँ खाना ल्याउनु चाहिँ जानुपर्छ है गाइस अनि अहिले चाहिँ टाइम भएको छैन हामी चाहिँ एकछिन चाहिँ यहीँ छतमा बस्छौँ होला होइन एकछिन बसेर चाहिँ हामी जान्छौँ त्यहाँपछि फेरि कतातिर हुन्छ साँझतिर चाहिँ हामी चाहिँ गइन्छ ल त गाइस ल त गाइजहरू फेरि पनि अहिले चाहिँ पानी आउन चाहिँ सुरु गरिसक्यो हल्का पानी आउनु फेरि पनि सुरु गरिसक्यो अब चाहिँ ल हामी चाहिँ जान्छौँ अघि न खाना ल्याउनु जाँदा पनि त्यस्तै पानी आएको थियो होइन सो अहिले पनि ल त्यस्तै पानी आउनु चाहिँ सुरु गरिसक्यो है त एकैछिन माथि हामी छतमा के बसेको थियौँ अब मलाई लाग्छ बर्खा चाहिँ सुरु भयो इन्डियामा नि बर्खा सुरु भयो गाइज ल यस्तो छ है त अब चाहिँ हामी चाहिँ फेरि गइन्छ रुममै गरियो सो ल गाइज ल अहिले चाहिँ खाना ल्याउनु जाने टाइम पनि भइसक्यो त भएको छैन अलिक तर हाम्रो चाहिँ यहाँ नजिक एउटा पार्क थियो होइन सो ल सेप सापरमा चाहिँ पार्कमा गर्छौँ केही भन्ने आफूले पार्कमा घुम्न आइएको छ अब एकछिन पछि खाना लगाएर जान्छौँ हामी रुममा त्यही हो आजको दिन कस्तो भयो आफ्नो यसो भनौँ न आजको दिन त त्यही हो रुममै बसेर गयो रुममै बसेर गयो रुममै बस्यो आज त्यही भएर पानी एकदम परिरहेको थियो होइन रुममै बसेर गयो ल अब चाहिँ यहाँ चाहिँ यस्तो पहिला चाहिँ थिएन होइन अहिले चाहिँ यस्तो छ गाई यहाँ चाहिँ हल्का यताउता अनि त्यही भएर चाहिँ हामी दुईवटा चाहिँ यता एकछिन त घुम्दैछौँ त यतातिर परसम्म अनि एकछिन हामी यहाँ घुमेर चाहिँ अहिले चाहिँ जान्छौँ है त अहिले चाहिँ कति बजे जस्तो टाइम हेरौँ न अहिले ठ्याक्कै 7 ल 7 बजिसक्यो गाइस तर चाहिँ उजेलै छ है त यस्तो छ यहाँ चाहिँ ठाउँ चाहिँ ल उजेलै छ अनि हामी चाहिँ एक दुई चक्कर लगाउँदैछौँ यहाँ त्यसपछि चाहिँ गइन्छ है त सो ल गाइस हाम्रो चाहिँ कति भयो एक चक्कर पुरा भयो होइन पुस्तक सेप ल एक चक्कर चाहिँ पुरा भइसकेको छ अब चाहिँ हामी त्यहाँदेखि चाहिँ हल्का गेट छ होइन गएर चाहिँ उता यहाँ अगाडि चाहिँ एकछिन बस्छौँ अनि त्यहाँदेखि यहीँदेखि चाहिँ त परतिर जाने ठाउँ छ कि होइन अनि त्यहाँ गएर चाहिँ हाम्रो चाहिँ खाना ल्याउनु पर्ने हुन्छ है त त्यही हाम्रो पुस्कर बढिया सेपले रुममा ग्यासै राख्नु भएको छैन अनि त्यही भएर चाहिँ सधैँ छुट्टीमा चाहिँ बाहिर आएर खाना ल्याउनुपर्छ है हामीले अनि एक त यो हो कि छुट्टीको दिन नि के बनाउने भनेर हाम्रो सेप चाहिँ अलि अल्छी गरिन्छ होइन त्यो चाहिँ नबनाऊ हाम्रो सेप एकदम मेहनती सेप हो अनि ल त गाइस यहाँदेखि जाने ठाउँ छ उतातिर अनि चाहिँ हामी चाहिँ गइन्छ है त त्यहाँ गएर त्यसपछि फेरि खाना ल्याउन होइन यहाँ चाहिँ अब पानी आएको एकदम हिलो भइरहेको कि होइन पानी आएपछि जहाँ पनि त्यस्तो हिलो हुने मान्छेहरू गए उतादेखि यस्तो आइरहन् माथि सब बसेर हेरिरहन् ल अब चाहिँ हामीले यहाँदेखि यहाँ बच्चाहरू चाहिँ खेलिरहन् है त यहाँ छुट्टी ठाउँमा चाहिँ आइसक्यो होइन सो अघि चाहिँ उतातिर थियौँ बच्चाहरू चाहिँ एकदम हल्ला गरिरहन् अब हामी चाहिँ एकछिन बसिन्छ अनि त्यसपछि चाहिँ हामी गइन्छ है त अनि ल त्यही भएर चाहिँ आजको लागि चाहिँ यति नै होला सायद होइन यताउता गरेर खासै त्यस्तो देखाएन अनि पानी पऱ्यो मेन भनेको अनि हामी दुइटाको चाहिँ घुम्न जाने प्लान चाहिँ त्यस्तै भयो होइन पुस्को सेप अनि ल प्लान चाहिँ त्यस्तै भयो होइन अनि त्यही भएर ल अब चाहिँ हामीहरू चाहिँ खाना ल्याउनु गइन्छ डाइरेक्ट होइन सिधै त्यहाँदेखि चाहिँ रुममा सो यति जेनसम्म चाहिँ हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै थ्याङ्क यू सो मच अनि च्यानलमा चाहिँ नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला पुरानो हुन्छ एकचोटि बेलायकनलाई चेक गर्नु होला नोटिफिकेसनलाई अनमा राखिदिनु होला यति भन्दै गाइस आजको यति नै ल पुस्को सेप यता हेरौँ ल सी यू नेक्स्ट भिडियो गाइस ल